powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। कानुन व्यवसायीहरूको मागसँगै संवैधानिक परिषद सम्बन्धी अध्यादेशको मुद्दा नहेर्ने प्रधान न्यायाधीशको घोषणा। वरिष्ठतम न्यायाधीशले पेशी तोक्ने, मुद्दाको फैसला आउने दिन प्रधान न्यायाधीश बिदामा बस्ने। भारी वर्षापछिको बाढीका कारण देशका विभिन्न स्थानको जनजीवन कष्टकर। कैलाली, रूपन्देही, कपिलवस्तु र नवलपरासी, दाङ, बाँके र बर्दिया लगायत क्षेत्रका सयौं घर डुबानमा यातायात सेवा पनि अवरुद्ध। आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने काङ्ग्रेसका उपसभापति विमानेन्द्र निधिको घोषणा। काङ्ग्रेसमा युवा पुस्ताको खाँचो रहेको भनाई। चालु आर्थिक वर्षको पहिलो महिनामा 1.5 अर्ब बढीको वस्तु आयात गरिएको भन्सार विभागको तथ्याङ्क। एक महिनामै 1 खर्ब 29 अर्ब 96 करोड बढीको व्यापार घाटा। र काबुल विमानस्थल आक्रमणमा ज्यान गुमाउनेको सङ्ख्या 90 नाग्यो। कम्तीमा 28 जना तालिबान सदस्य तथा 13 अमेरिकी सेनाको मृत्यु, 150 बढी घाइते। International School of Tourism and Hotel Management. दर्शकवृन्द, समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2337 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,08,230 पुगेको छ। नेपालमा आज 2065 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज शुक्रबार एन्टिजेन परीक्षणबाट 448 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ भने हालसम्म नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 37,579 रहेको छ। यससँगै नेपालमा सङ्क्रमितको कुल सङ्ख्या पिसिआर परीक्षणबाट 7,56,492 जना र एन्टिजेन परीक्षणबाट 82,456 जना पुगेको छ। आज 25 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म मृत्यु हुनेको सङ्ख्या 10,663 पुगेको छ। आज 13,117 जनाको परीक्षण गरिएको छ। हालसम्म नेपालमा 38,77,469 जनाको पिसिआर र 4,54,694 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकबिन अब बाँकी समाचार। संवैधानिक परिषदबाट भएका नियुक्ति बदल गर्ने सम्बन्धी मुद्दाको सुनवाई गर्न गठित संवैधानिक इजलासबाट प्रधान न्यायाधीश बाहिरिने भएका छन्। रिट निवेदकले नियुक्तिमा प्रधान न्यायाधीश पनि संलग्न रहेको भन्दै इजलासमा बस्न नमिल्ने जिकिर गरेपछि संवैधानिक इजलासका न्यायाधीशहरू छलफलमा जुटेका थिए। प्रधान न्यायाधीश पेशी तोक्ने र फैसला गर्ने अन्तिम दिन अनुपस्थित रहने गरी बाहिरिएको जनाइएको छ। हेरौँ एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूलाई संवैधानिक परिषद सम्बन्धी अध्यादेशको मुद्दाको सुनवाईबाट अलग गराएका छन्। मङ्सिर 30 गते र त्यसपछि जारी भएका अध्यादेश विरुद्ध संवैधानिक इजलासमा चलिरहेको मुद्दामा विपक्षी बनाइएका प्रधान न्यायाधीश राणा सुनवाईमा संलग्न हुन नपाउने भनेर प्रश्न उठेपछि उनले इजलासबाट अलग हुने निर्णय गरेका हुन्। अधिवक्ता ओम प्रकाश अर्याल सहितले 9 महिना अघि दायर गरेको रिटमा शुक्रबार सुनवाई हुँदा प्रधान न्यायाधीश राणा अलग हुनुपर्ने कुरा उठेको थियो। राणाले अध्यादेश जारी भएपछि संवैधानिक परिषदको बैठकमा भाग लिएको र विपक्षी भई लिखित जवाब समेत पेश गरेकाले उनी अलग हुनुपर्ने माग कानुन व्यवसायीले गरेका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापा, दिनेश त्रिपाठी र अधिवक्ता ओम प्रकाश अर्यालले प्रधान न्यायाधीश संलग्न हुन नमिल्ने जिकिर गरेका थिए। राणा उक्त इजलासमा बस्दा स्वार्थ बाजिने भएकाले उनी अलग हुनुपर्ने जिकिर कानुन व्यवसायीको थियो। अधिवक्ता अर्यालले प्रधान न्यायाधीशले परिषदको बैठकमा भाग लिँदै भागबण्डा समेत लिएकाले अलग हुनुपर्ने प्रश्न सुरुमा उठाएका थिए। अर्यालको यो प्रश्नपछि राणाले केही बेर इजलासमा सवाल जवाब समेत गरेका थिए। उनले संविधानले दिएको दायित्व अन्तर्गत आफू संवैधानिक
इजलासमा बसेको र संवैधानिक परिषदको बैठकमा पनि सहभागी भएको भन्दै आफ्नो बचाउ गरेका थिए। तर कानुन व्यवसायीहरूले उनको राय लिखित जवाब मार्फत आएको र आफैले गरेको निर्णयको प्रतिरक्षा हुने गरी इजलासमा बस्न नमिल्ने भएकाले अलग भएर सुनवाई हुनुपर्ने जिकिर गरेका थिए। राणाले आफू बाहेकको संवैधानिक इजलास संविधानले परिकल्पना गरेको छ कि छैन र अन्य विकल्प के हुन सक्छन् भनेर त्यसको निकासतिर जान प्रस्ताव गरेका थिए। लगत्तै राणाले अन्य 4 न्यायाधीशसँग सल्लाह गर्ने भनेपछि शुक्रबारको इजलास उठेको थियो। अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएका नियुक्तिहरू विरुद्ध परेका मुद्दाको सुनवाई गर्ने दिन पनि उनी बिदामा बस्ने भएका छन्। वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश भई संवैधानिक इजलासको पेशी तोक्नेछन्। त्यही इजलासले यो विवादको निरूपण गर्नेछ, किनभने एक पटकका गठन भएको संवैधानिक इजलासले त्यो मुद्दा हेरुन्जेल न्यायाधीशहरू फेरबदल गर्दैन। भारी वर्षापछिको बाढीका कारण देशका विभिन्न स्थानको जनजीवन कष्टकर भएको छ। कैलाली, रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके र बर्दिया लगायत क्षेत्रका सयौं घर डुबानमा परेका छन् भने यातायातको क्षेत्र अवरुद्ध हुँदा आवत जावतमा समेत कठिनाई भएको छ। बाढी र डुबानका कारण केही व्यक्तिको मृत्यु समेत भएको छ भने सयौं परिवार घर विहीन भएका छन् भने कयौं विस्थापित भएका छन्। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। प्राप्त विवरण अनुसार बिहिबार राति परेको वर्षाका कारण कैलालीका विभिन्न क्षेत्रमा आएको बाढीले जनजीवन कष्टकर बनाएको छ। कैलालीका विभिन्न नदीमा आएको बाढी बस्तीमा पसेपछि धनजनको क्षति भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बाढीका कारण लम्कीचुवा नगरपालिका 6 की 95 वर्षीय फुपिया थारूको मृत्यु भएको छ। गोलरा नदीले बगाउँदा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। बाढीमा परेका गौरीगंगा नगरपालिका 3 कुचौनी बस्ने दाजुबहिनी राजाराम सापकोटा र आरती सापकोटाको भने प्रहरीले उद्धार गरेको छ। बाढीले जिल्लामा 1 घर बगाएको छ भने 100 भन्दा बढी घर पानीमा पसेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार गोदावरी नगरपालिका 4 स्थित गोदावरी नदीमा बाढी आउँदा कैलाली कञ्चनपुर जोड्ने स्काई फोल्डिङ पुल, दुर्गा मन्दिर स्थित गणेश दत्त पाण्डेको इटाले बनेको टिनले छाएको 1 कोठे किराना पसल र काठले बनेका टिनले छाएको प्रतीक्षालाई समेत बगाएको छ। यस्तै धनगढी उपमहानगरपालिका 3 र कञ्चनपुरको 2200 बिजुवा जोड्ने मोहना नदीमा निर्माणाधीन पक्की पुलको दुवै किनारामा भरान गरिएको माटो बगाउँदा आवागमन ठप्प भएको छ। यसैगरी जानकी गाउँपालिका वडा नम्बर 4 र 7 मा पथरैया नदी बस्तीमा पसेको छ। कर्णाली तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन जिल्ला प्रशासन कार्यालय कैलालीले आग्रह पनि गरेको छ। चुरे क्षेत्रमा भइरहेको लगातारको वर्षाका कारण कर्णाली नदीले तटबन्ध भत्काएपछि तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारीले बताएका छन्। यस्तै कैलाली गाउँपालिकामा आएको बाढीले 30 भन्दा बढी घरमा क्षति पुर्याएको छ। यस्तै अर्को कटैनी नदीको बाढी वडा नम्बर 7 अन्तर्गत बर्का बसान्ता भुइँया फाटा र रामपुर गाउँमा पस्दा जनजीवन अस्तव्यस्त बनेको छ। यता अप्रेल वर्षाले बाढी पहिरो जाँदा कर्णाली राजमार्ग र करिडोरका विभिन्न क्षेत्र अवरुद्ध भएका छन्। कर्णाली करिडोर अन्तर्गत कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 1 कोटमा पहिरो जाँदा पूर्ण रूपमा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। कर्णाली राजमार्गको दैलेखो चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7, चिसाखोला ढुङ्गेश्वर गाउँपालिका 6 र गुराँस गाउँपालिका 4 को सालताडामा पनि पहिरो जाँदा राजमार्ग अवरुद्ध भएको प्रहरी कार्यालय दैलेखले जनाएको छ। यस्तै सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 13 राउटे गल्छिनीमा पहिरोले रातानाङलाबाट धरमपोखरा दैलेख जाने सडक खण्ड अवरुद्ध गराएको छ। त्यस्तै दैलेखको दुल्लु नगरपालिका 13 गैडामा पहिरोका कारणले 1 घर भत्किएको छ। बाढीका कारण रूपन्देहीको देवदह स्थित घोडा खोला पुल बाढीका कारण भासिएको छ। पुल भासिँदा पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ खण्ड नै अवरुद्ध भएको छ। अविरल वर्षाका कारण रूपन्देही, कपिलवस्तु र नवलपरासी, दाङ, बाँके र बर्दिया क्षेत्रका विभिन्न ठाउँ डुबानमा परेका छन्। नवलपरासी, बर्दाघाट, सुस्तापुर व नवलपुरको 23 स्मृति नजिक बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मधुसूदन सिंहका अनुसार बाढीले बिहिबार राति डाइभर्सन बगाएपछि राजमार्ग अवरुद्ध भएको हो। यस्तै देशका अन्य विभिन्न ठाउँमा पनि भारी वर्षाका कारण जनजीवन अस्तव्यस्त बनाएको छ। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आसन्न महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्।
आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा आफ्नो सभापति पदमा उम्मेदवारी रहने उपसभापति निधिको दाबी छ। उपसभापति निधिले नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रमिक रूपमा युवा पुस्ता आउनुपर्ने भन्दै युवा पुस्तालाई नेतृत्वमा ल्याउनका लागि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्ने पनि बताएका छन्। हेरौँ यो रिपोर्ट। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर ब्याङ्क्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा 3वटै तहमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको बताएका हुन्। उनले आफूले कसैलाई पराजित गर्न र कसैलाई असक्षम घोषित गर्नका लागि सभापतिको उम्मेदवार बन्न नखोजेको पनि स्पष्ट पारे। आफू कसैलाई रिटायर्ड गराउनका लागि सभापतिको उम्मेदवार नभएको उल्लेख गर्दै उनले काङ्ग्रेसलाई मजबुत बनाउँदै रुखछापलाई हिमाल, पहाड, मधेसमा स्थापित गराउन र मतदाता र जनतासँग जोड्न आफ्नो उम्मेदवारी रहेको स्पष्ट पारे। आगामी आम चुनावमा नेपाली काङ्ग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र सङ्गठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि सभापतिको उम्मेदवार हुन खोजेको होइन। उपसभापति निधिले नेपाली काङ्ग्रेसको दूरदर्शिताका कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बताए। आफूहरू संघीयता र संविधानको सफल कार्यान्वयनको पक्षमा रहेको कुरा जनतालाई बुझाउनु आवश्यक रहेको भन्दै उनले 14औं महाधिवेशनबाट काङ्ग्रेसलाई ताजा बनाएर वैचारिक रूपमा प्रष्ट र वैचारिक रूपमा प्रतिबद्ध बनाएर लैजानु पर्नेमा जोड दिए। विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारिता र प्रतिबद्धता हुँदैन, त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता, कमिटमेन्ट, क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। उपसभापति निधिले नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रमिक रूपमा युवा पुस्ता आउनुपर्ने भन्दै युवा पुस्तालाई नेतृत्वमा ल्याउनका लागि आफूले सहजकर्ताको भूमिका निर्वाह गर्ने पनि बताएका छन्। उपसभापति निधिले काङ्ग्रेस गुटभन्दा माथि उठ्नुपर्ने जनता र कार्यकर्ताको चाहना रहेको पनि स्पष्ट पारेका छन्। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन महिनामा नेपालमा वस्तु आयात 1.5 अर्ब बढीको भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 1,50,17,73,19,000 बराबरको विदेशी वस्तुको आयात भएको हो। त्यसै गरी नेपालले साउनमा मात्रै रु 1,29,96,66,00,000 बराबरको व्यापार घाटा बेहोरेको छ। यो व्यापार घाटाको तथ्याङ्क गत वर्षको तुलनामा 70.59% बढी हो। हेरौँ पूरा समाचार। चालु आर्थिक वर्षको पहिलो महिनामै देशमा 1.5 अर्ब बढीको वस्तु आयात गरिएको छ। भन्सार विभागले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को पहिलो महिनाको तथ्याङ्क अनुसार रु 1,50,73,17,19,000 बराबरको विदेशी वस्तुको आयात भएको हो। गत आर्थिक वर्ष 2077-78 को पहिलो एक महिनामा रु 85,80,79,00,000 बराबरको आयात गरिएको थियो। सो अवधिका तुलनामा चालु आर्थिक वर्षमा 75.66% आयातमा वृद्धि भएको हो। यस्तै चालु आर्थिक वर्षको पहिलो एक महिनामा रु 20,76,51,00,000 बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ। अन्य आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको एक महिनामा निर्यातमा उच्च रूपमा वृद्धि भएको हो। गत आर्थिक वर्षको सोही अवधिमा रु 9,62,00,00,000 बराबरका स्वदेशी सामग्री निर्यात गरिएको थियो। तथ्याङ्क अनुसार गत वर्षको तुलनामा निर्यात 115.85% बढेको हो। त्यसैगरी नेपालले साउनमा मात्रै रु 1,29,24,00,00,000
96 करोड 66 लाख बराबरको व्यापार घाटा बेहोरेको छ। गत वर्षको सोही अवधिमा 76 अर्ब 18 करोड 79 लाख बराबरको व्यापार घाटा बेहोरेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा 70.59% व्यापार घाटा बढेको हो। विभागले सार्वजनिक गरेको एक महिनाको तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा धेरै आयात हुने सामग्रीको उच्च स्थानमा पेट्रोलियम पदार्थ रहेको छ। एक महिनामा रु 18 अर्ब 13 करोड बढीको पेट्रोलियम पदार्थको आयात भएको छ। आयातको उच्च स्थानमा रहेको तेल निर्यातको पहिलो स्थानमा रहेको छ। नेपालमा तेस्रो देशबाट तेलका लागि आवश्यक कच्चा पदार्थ आयात गरी नेपालमा प्रशोधन गरी पुनः तेस्रो मुलुक पठाइने गरिएको छ। एक महिनामा नेपालबाट रु 11 अर्ब 73 करोड बढीको तेलजन्य वस्तुको निर्यात गरिएको छ। एक महिनाको अवधिमा 102 देशबाट सामान आयात भएकोमा सबैभन्दा धेरै आयात भारतबाट भएको छ। भारतबाट रु 89 अर्ब 48 करोड 63 हजार रुपैयाँको आयात भएको छ। भारतपछि दोस्रो ठुलो मात्रामा चीनबाट आयात भएको छ। चीनबाट एक महिनामा रु 20 अर्ब 97 करोड 66 लाख बराबरको आयात भएको छ। एक महिनाको अवधिमा भारतमा रु 16 अर्ब 83 करोड 69 लाख र चीनमा 8 करोड बराबरको निर्यात भएको छ। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। काबुल विमानस्थल आक्रमणमा ज्यान गुमाउनेको संख्या 90 नागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणमा पनि कम्तीमा 28 जना तालिबान सदस्य तथा 13 अमेरिकी सेनाको मृत्यु भएको र 150 बढी घाइते भएको जनाइएको छ। समाचार संस्था रोयटर्सका अनुसार इस्लामिक स्टेटले आत्मघाती आक्रमणकारीले अमेरिकी सेनाका सहयोगी र अनुवादकहरूलाई निशाना बनाएको बताएको छ भने अमेरिकी राष्ट्रपति जो बाइडेनले आक्रमणको बदला लिएरै छाड्ने वाचा गरेका छन्। हेरौँ यसै सम्बन्धमा तयार यो पूरा समाचार। काबुल विमानस्थलमा बिहिबार भएको आक्रमणमा परेर ज्यान गुमाउनेहरूको संख्या 90 बढी पुगेको छ। यस्तै घाइतेहरूको संख्या पनि 150 बढी रहेको त्यहाँका स्वास्थ्य कर्मीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मृत्यु हुने अफगान मध्ये कम्तीमा 28 जना तालिबान सदस्य रहेको एक तालिबान अधिकारीले जनाएका छन्। अमेरिकी कमान्डरहरू अफगानिस्तानमा थप आक्रमणको सामना गर्नका लागि तयारी अवस्थामा रहेको पनि एक उच्च सैन्य अधिकारीले जनाएका छन्। इस्लामिक स्टेटले काबुल विमानस्थलमा सम्भावित रकेट वा सवारी साधन प्रयोग गरी थप आक्रमण गर्न सक्ने अमेरिकाका सेन्ट्रल कमान्ड जनरल फ्र्याङ्क मकेन्जीले बताएका छन्। अमेरिकी सेनाले अफगानिस्तानमा उद्धार कार्य सम्पन्न गर्नका लागि तीव्र रूपमा काम गरिरहेको छ। तालिबानसँग सहमति गरे अनुरूप अमेरिकाले उद्धार कार्य अगस्त 31 तारिकसम्ममा सम्पन्न गर्ने तयारी पनि गरिरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि अफगानिस्तानबाट अमेरिका फर्कने समय सीमा थपेका छैनन्। बिहिबार साँझ उनले आक्रमणकै बीच उद्धार कार्य भने जारी रहने उद्घोष गरेका छन्। आफूलाई काबुलमा खटिएका कमान्डरहरूले अमेरिकी र अफगान नागरिकको उद्धार अगस्त महिनाको अन्त्यसम्ममा सम्पन्न गर्न सक्ने बताएको पनि बाइडेनले जानकारी गराएका छन्। हालसम्म अफगानिस्तानबाट 1 लाखभन्दा बढीको उद्धार गरिएको बताइएको छ। बाइडेनले बिहिबार काबुल विमानस्थल बाहिर गरेको पछिल्लो आक्रमणको बदला लिन आइएसके माथि आक्रमण गर्ने योजना बनाउन पेन्टागनलाई निर्देशन पनि दिएका छन्। बिहिबारको घटनामा 13 जना अमेरिकी सुरक्षा अधिकारीहरू पनि मारिएपछि बाइडेनले बदलाको वाचा लिएका हुन्। समाचार संस्था रोयटर्सका अनुसार इस्लामिक स्टेटले आत्मघाती आक्रमणकारीले अमेरिकी सेनाका सहयोगी र अनुवादकहरूलाई निशाना बनाएको बताएको छ। अमेरिकी केन्द्रीय कमान्डका प्रमुख जेनरल केनिथ मकेन्जीले गोली प्रहारपछि विस्फोटन भएको तर अफगानिस्तानको सत्तामा आएको नयाँ शक्ति तालिबानले त्यो घटना हुन दिएको हुन सक्ने कुनै पनि किसिमको सङ्केत आफूले नदेखेको बताएका छन्। तालिबानका एकजना प्रवक्ताले आफूहरूले काबुल विमानस्थलमा ठूलो भिड जम्मा हुँदा सुरक्षामा पर्न सक्ने प्रभावबारे पहिले नै चेतावनी दिएको पनि बताएका छन्। दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै।